जसले छोएको उसले चल्दैन। मुगुको सोरु गाउँपालिका नौ खनैया स्थित स्वास्थ्य चौकीमा कार्यरत 23 वर्षीय अनामी तुलसा कुमारी विश्वकर्मा जातीय विभेदमा परेकी छन्। आफै कार्यरत स्वास्थ्य चौकीका इन्चार्ज सुरज कुमार शाहीको घरमा डेरा बसेकी उनले जातकै कारण अपमान र तिरस्कार खेप्नु परेको छ। 8 महिनासम्म विभेद सहेर बसेकी उनले त्यही कारण जागिर नै छाड्नु पर्ने परिस्थिति बनेपछि पनि विभेदको घटना बाहिर ल्याएकी छिन्। दाङको तुल्सीपुर उपमहानगरपालिका 11 की तुलसा कुमारी गत माघमा कर्णाली प्रदेश लोकसेवा मार्फत नियुक्ति लिएर मुगु पुगेकी थिइन्। उनको पहिलो पदस्थापना खनैयामा भयो र खनैयामा भोग्नु परेको जातीय भेदभाव र दलित माथिको हिंसाका कारण आफू जागिर छोडेर हिँड्ने मनस्थितिमा पुगेको उनी बताउँछिन्। दलित भएकै कारण उनी व्यवहारिक र मानसिक रूपमा प्रताडित छिन्। उनी पढे लेखेकी सरकारी कर्मचारी हुन् तर त्यति हुँदाहुँदै पनि विभेद विरुद्ध बोल्ने साहस सहजै जुटेको छैन। मुगुमा अनामी तुलसा कुमारी विश्वकर्मालाई गाउँ निकाला, दलित छोएको औषधी पनि चल्दैन, पुस दुईको बिहानी अभियन्ता खगेन्द्र सुनारले सामाजिक सञ्जालमा लेखेका छन्। उनको यही पोस्ट भाइरल भएको छ। खनैयामा मोबाइल नेटवर्क समेत राम्रो चल्दैन, इन्टरनेट छैन, बिहान उठेर कोठाबाट निस्कन नपाउने तुलसा गाउँलेको घेराबन्दीमा परिन्, यस्तो कुरा मिडियालाई किन दिएको, अब चाहिँ साँच्चीकै गाउँबाट निकाल्छौँ भन्दै गाउँले आक्रोशित बने। साथीहरूले फोन गरेर सोध्न थालेपछि तुलसाले पनि थाहा पाइन् आफूमाथि भएको अत्याचारको घटना सामाजिक सञ्जालमा भाइरल छ। अभियन्ता, मिडिया, युट्युबरदेखि आफ्नै माथिल्लो निकायका कर्मचारीसम्मले उनीमाथि प्रश्न बर्साए, आखिर भएको के हो? वरिपरि गाउँले थिए, मिडियालाई किन दिइस् भनेर कुटपिट नै गरी हाल्लान् भन्ने भइसकेको थियो। फेरि मेरो पक्षमा बोलिने कोही पनि थिएन, तुलसाले कान्तिपुरसँग भनेकी छिन्। त्यो बेला मलाई न्याय भन्दा ज्यानको सुरक्षा ठुलो लाग्यो, सबैले सुन्ने गरी कराई कराई भने त्यो सबै झुट हो, म ठिक छु, केही भएको छैन। सञ्जालमा फैलिएको घटना प्रहरीसम्म पुग्यो, गाउँमा प्रहरी खटियो, प्रहरीसँगै गाउँपालिकाका दलित जनप्रतिनिधि पनि पुगे। गाउँले घेरेपछि थुनिएर बसेकी तुलसा बल्ल खुले, म सानो जातको भनेर यहाँ नबस्नु भनिएको छ, स्वास्थ्य चौकीमा क्वार्टर छैन, सदरमुकाम बसेर यहाँ जागिर गर्न भ्याइँदैन, सरुवा माग्न दिँदैन, तपाईँहरू भन्नुहोस् अब म के गर्छु। तुलसाले यही कुरा अघिल्लो दिन घरमा आमा बुवासँग फोन गरेर भनेकी रहेछ। छोरीले रुवावासी गरेपछि बाबुआमाले अभियन्ता सुनारसँग पुर्याएका रहेछन्। प्रहरीसँगै खनैया पुगेका सोरु गाउँ कार्यपालिकाका सदस्य हरिलाल नेपाली भन्छन्, गाउँमा जम्मा 70-80 घर छन्, त्यो पनि सबै ठकुरीका मात्रै, यहाँ कोही छिट्टो गर्ने कुरालाई नियम नै छन्। लामो समय सामाजिक अभियानमा लागेर जनप्रतिनिधि भएका नेपालीले सरकारी कर्मचारी भएर पनि तुलसाले ठुलो विभेद चाहेको बताए। आफ्नै कार्यालय प्रमुखको घरमा जातीय विभेद हुन्छ, सरुवा दिनुहोस् भन्दा गाउँपालिकाले पनि सुनवाई नगरेको रहेछ। उनले भने, उहाँले मलाई पनि थाहा दिनु भएन, ठुलो अन्याय सहेर बस्नु भएछ। तुलसाले यथार्थ बताएपछि प्रहरी र जनप्रतिनिधिले उनको उद्धार गरेर मंगलबार सदरमुकाम पुर्याएका छन्। बुधबार प्रमुख जिल्लाधिकारी टोपेन्द्र बहादुर केसी, डीएसपी वीरेन्द्र थापा सहित सरकारवाला बसेर तुलसासँग छलफल गरियो। म माथि जातीय विभेद भएको वैशाखदेखि नै होस्, सुरत सरको मनले त्यही बेला पनि पानी नचल्ने जातकी रहेछौ, पहिले थाहा भएन, अब अन्त्य कोठा खोज्नु, नानी बसेकाले हामीलाई गाउँमा नराम्रो भन्न थाले, अप्ठ्यारो भयो भन्नुभयो, तर मैले प्रहरी होइन, घरमा समेत भनेकी थिइनँ। तुलसाले भने, म न्याय माग्ने भन्दा पनि त्यहाँबाट सरुवा लिएर भाग्न खोजिरहेकी थिएँ, तर म माथि जातीय विभेद भयो, मलाई काजमा भए पनि अर्को ठाउँ सरुवा गरिदिनुहोस् भन्दा कसैले सुनेन। स्वास्थ्य चौकीका इन्चार्ज साहित भरपाएक काजमा सरुवा लिएर बसेका थिए। स्वास्थ्य चौकी व्यवस्थापनमा उनको दबदब्बा छ, स्वास्थ्य चौकी क्वार्टर निर्माणका ठेक्का समेत उनीले लिएका थिए, तर निर्माण नसकिएका कारण तुलसाले डेरा खोज्नु पर्ने स्थिति बनेको थियो। नयाँ ठाउँ, भाषा पनि नबुझिने, गाउँकै शिक्षित मान्छेको घरमा समेत जातीय विभेद भएपछि अर्को घरमा म कहाँ डेरा खोज्न जाने, तुलसा भन्छन् क्वार्टर प्रयोग गरौँ भन्दा जालडोका समेत लगाइएको थिएन। उनी गाउँपालिकाका कर्मचारी र गाउँले बाट आफूमाथि लैङ्गिक तथा यौनिक रूपमा समेत हिंसा भएको बताउँछिन्। गाउँमा सबै दाजुभाइ दिदीबहिनी, म बाहिरबाट भएको भएर हो वा दलित भएर हो, म माथि सबैको सधैँ गिद्धे नजर रह्यो, उपचारका लागि भनेर नम्बर माग्ने, राति राति फोन गरेर जिस्काउन्, स्थानीय भाषामा गिज्याउने हुन्। उनी भन्छन्, डेरामा औषधि माग्ने नाउँमा राति राति केटाहरू आउँथे, जबकि औषधि माग्नलाई म मात्रै होइन, त्यही घरमा अरू दुईजना पुरुषहरू पनि हुनुहुन्थ्यो। गाउँपालिकाका शिक्षा शाखा प्रमुख वीरेन्द्र मल्लले समेत आफूमाथि गिद्धे नजर राखेर दुर्व्यवहार गरेको उनको आरोप छ। उहाँ म बसेको भन्दा माथिल्लो घरको, उहाँ एउटा स्थानीय सरकारको शाखा प्रमुख, र मैले नचाहँदा नचाहँदै पनि राति 10 बजेपछि फोन गर्ने, दुर्व्यवहार गर्नु गर्नुभयो। उनले भने, एकपटक गाउँपालिकामा बर्थडे पार्टीमा बोलाएर जुससँग रक्सी मिलाएर खुवाएर भिडियो बनाएर ब्ल्याकमेल समेत गर्ने, आफूमाथि अपमानले सीमा नागेर सहन सक्ने अवस्था नभएपछि मात्रै घर परिवारलाई थाहा दिएको उनी बताउँछन्।
अप्ठ्यारो छ भनेर श्रीमानलाई पहिले भनेकी थिए। उहाँले सरुवा लिनु भन्नुभयो, तर त्यो पनि कहाँ सहज रहेछ र, उनले भने। गत असारमा उनी आफूमाथि जातीय विभेद भएको र त्यहाँ असुरक्षित रहेको भन्दै सरुवा माग्न गाउँपालिका स्वास्थ्य शाखा प्रमुख चरित्र धामी कहाँ पुगिन्। धामीले कुरा सुने तर त्यसबारे पहल गरिदिएनन्। त्यस यता उनका श्रीमान सरुवा माग्न प्रदेश मन्त्रालयका कोठा कोठा चारेका छन्। यतिसम्म कि कुरा कर्णाली प्रदेश प्रमुख तिलक परियारसम्म पुगेको, तर उनको सरुवा भएन। काम गर्ने ठाउँमा सुरक्षित छु, क्वार्टर छैन, ठकुरी गाउँमा डेरा छोड्न भनिएको छ, मलाई सरुवा दिनुहोस् भनेर 10 वटा भन्दा धेरै ठाउँमा जाहेर गरे। सबैले सुन्छन् तर सरुवा भएन, उनी भन्छन्। अब कि जागिर छोड्नु पर्यो कि यही अन्याय सहेर मर्नु पर्यो, मसँग यही विकल्प मात्रै थिए। स्वास्थ्य सेकी इन्चार्ज एवं घरधनी शाहीले भने, तुलसीलाई जातीय भेदभाव नगरेको दावी गर्छ। म स्वास्थ्य प्रमुख भएकै कारण उहाँलाई आफ्नै घरमा राखेको हुँ, उहाँको जातको बारेमा सोधी खोजी भएको होइन। शाहीले कान्तिपुरसँग भने, आमाले पनि उहाँलाई कोठा छोड्न भन्नुभएको जस्तो लाग्दैन। प्रमुख जिल्लाधिकारी टेकेन्द्र बहादुर केसीले भने, तुलसीसँग सोधपुछ गर्दा जातीय भेदभाव भएको देखिएकालाई उजुरी लिएर अनुसन्धान अघि बढाउने बताए। जात मात्रै होइन, कुनै पनि आधारमा कसैमाथि पनि भेदभाव वा हिंसा गर्न पाइँदैन। उहाँमाथि भएको विभेद र दुर्व्यवहार माफी योग्य छैन, प्रहरीले जाहेरी आएपछि कारवाही अघि बढाउँछ, उनले भनेका छन्। गाउँपालिका अध्यक्ष धर्मबहादुर शाहीले भने, गाउँमा जातीय भेदभाव नहुने गरेको दावी गरेका छन्। यो सामाजिक सञ्जालमा फैलाइएको हल्ला मात्रै हो, गाउँमा अब जातीय भेदभाव छैन, उनको तर्क रहेको छ। अनुहुँदा प्रत्यक्ष रूपमा मात्रै विभेद खेपेकी तुलसा मुगुमा भने, अकल्पनीय विभेदमा परेको सुनाउँछिन्। म एउटा सरकारी कर्मचारी हुँ, बिरामी पर्दा उपचार गरिदिने अनुमी हुँ। यहाँ ममाथि त यस्तो अपमानजनक व्यवहार हुन्छ भने साधारण दलित महिलामाथि कस्तो व्यवहार हुँदो हो, कल्पना गर्दा पनि डर लाग्छ, उनले भनेकी छिन्। दाङमा सामान्य दलित परिवारमा हुर्किएकी उनले छात्रवृत्तिमा अनुमी पढेकी हुन्, तर यतिको हुँदासम्म आफूले प्रत्यक्ष नभोगेको विभेद अहिले भोग्नु परेको उनको भनाइ छ। विभेद हुन्छ भनेपछि गाउँमा कतिपय कुरालाई व्यवस्था गरियो, विभेद हुने ठाउँमा गरिएन, उनी भन्छन्। तर दाङमा पनि सोही छिटो भने खाइन्, मुगुमा भने चरम जातीय विभेदको महसुस भएको उनी बताउँछिन्। दलितले छोएको औषधि यहाँ चल्दैन, त्यो किन सत्य हो भने, जब म दलित हुँ भनेर थाहा पाएपछि यहाँ सामान्य पसलमा समेत हाताहात दिँदैन, उनले भने। पैसा समेत भुइँमा राखेर लिनु दिनु परेको अनुभव म आफैले गरे। उनले आफूलाई जातीय भेदभाव र लैङ्गिक दुर्व्यवहार गर्नेहरूलाई सजाय माग गरेकी छन्। ममाथि अन्याय भएको छ, मैले न्याय पाउनु पर्छ, उनले भनेकी छिन्। सरकारी कर्मचारीमाथि जातीय भेदभाव र दुर्व्यवहार भएको घटना सार्वजनिक भएपछि चारैतिरबाट पीडितलाई न्याय र पीडकलाई कारबाहीको माग भएको छ। मुगुका दलित अधिकार कर्मी र मानवाधिकारवादीले घटनाका विषयमा गहिरो अनुसन्धान र कारबाहीका लागि स्थानीय प्रशासनसँग आग्रह गरेका छन् भने, राष्ट्रिय दलित आयोगले समेत घटनाका विषयमा सरकारको ध्यान आकर्षण गराएको छ। आयोगका प्रवक्ता सुन्दर कोरकोटीले स्वास्थ्य कर्मी माथि समेत जातीय भेदभाव भएको भन्दै दुःख व्यक्त गरेका छन् भने, उनले पीडितलाई न्याय र पीडकलाई कारबाही समेतको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। दलित महिला संघ नेपालले पनि घटनाको विरोध गर्दै पीडकलाई कानुनी कारबाही गर्न माग गरेको छ।